थ्री नम्बर प्लेट पनि भन्न रे केटा हो ह्यान्डल भन्न रे यत्तिकोमा हिँड्दा पनि अब यस्तो भन्छ अब के भन्छ नि अब चिज खानुमा कस्तो अटमा भएको छ फर्स्ट टाइम चिल चिल हो पाँचेर हालिदिनु त होइन सिन्जाले बनाउनु सिन्जाले बनाउनु पर्छ गाइस हामीले यहाँ चिट खाएको छ 1000को 500 खाइसकेको 5 जस्तो खाएको त यार साइलेन्ट ठिकै त अरू केमा काट्छ ह्यान्डल लाग्यो यहाँ चिट खाएको छौँ हामीले चिट भाइ हाम्रो तिर चिटको यस्तो फोटो खिच्दै एउटा खिच्नु पर्ला जस्तो फोटो हामीले खास गरी चिट खाएको चाहिँ मलाई ह्यान्डलमा हो ह्यान्डलमा खाइयो हामीले चिट 500को यो ह्यान्डलले गर्दा है ह्यान्डलले गर्दा प्लस यो गर्दा अनि यो मिरर 3D हो क्या नम्बर प्लेट यो 3D नम्बर प्लेट भन्न रे गाई चाहिँ 3D नम्बर प्लेट पनि भन्न रे केटा हो ह्यान्डल भन्न रे यत्तिकोमा हिँड्दा पनि अब यस्तो भन्छ अब के भन्छ नि अब बुलेट बेचिदिन्छु केटा बुलेट सेलमा आइ केटा मेरो सानो त स्टकै हो स्टक बनाएको कस्तो फाइदा लाग्यो सब स्टक गाइस मान्छेको चिज खाइयो केटा हो खास गरी 1000को केटा आज त कहिले भन्दा घन्टा तिर्छ 1000 होइन 11000 को तिर्ने अब यतिकैको बाइक हो मेरो सो सेनो टु मोडिफाई है गाइस है सेनो टु मोडिफाई फुटीहरु ल्याउँदैन हाँ फुटीहरु लियो ऱ्याङ्कोट लिस भाइ ऱ्याङ्कोट केटा हो हामीले चिट खाएको चाहिँ ह्यान्डलमा हो के भन्ने छैन हामीले चाहिँ ह्यान्डल साइड लाइट अनि के अरे नम्बर प्लेट पनि भन्दा नम्बर प्लेट पनि भन्न थाले खात्तीहरूले कुनै कुनै त बुझिदिन्छन् होइन के अन्त गाइज अब यस्तै छ साइलेन्सर के पढिँदो डेन्जर पठाइरहेको के भन्ने साइलेन्सरमा साइलेन्सर ठिक छ भन्यो अनि यो नम्बर प्लेट र साइलाइट अनि ह्यान्डल अलिकति ल्याङ हानेको हल्का केटा हो पुताली बजार नि यो पुताली बजारको माहौल हेर्न सक्नुहुन्छ राम्रो अवस्थामा छ हाँडहरू जानेको साथी अनि चिज खानुमा कस्तो अटमा भएको छ फर्स्ट टाइम चिल चिल हो पाँचेर हालिदिनु त होइन ला मैले चिट काटो भनेर दिन्छ अनिताले चिल पड्काम म चाहिँ एक चिट पड्काम पड्काइदियो एक प्लेट सके तर स्टक खाइन्छ र तर पड्किँदा फेरि हान्तला मान्छे सक्दा भयो लगडा यस्तै छ ल पुताली बजारमा एक सट्टा हान्ने हो स्टक बाइकमा एउटा पैसा पेट्रोल हाल पेट्रोल हाल यो पाएको चस्मा चाहिँ होइन एउटा पाएको चस्मा अगाडिपट्टि छ यो चाहिँ अर्को चस्मा हो सेम रहेछ कि तेरो किनेको मैले केटा यो सुजोले दिएको गिफ्ट मलाई बवाल छ चस्मा बवाल आफ्नो चस्मा गिफ्ट दिएको केटा मैले चाहिँ हङकङ मोडल हेरेर गरे अघि पुताली बजारमा किनेको गाई चाहिँ जसलाई अब के अब भन्यो भनेर किनिदिएँ मैले चाहिँ आतङ्क बद्दै है यहाँ हामी चाहिँ अब भालुपाडा आउनु लागिसकेको छौँ हामी
अब यस्तो एउटा ठाउँमा गएर चिया खान्छ भालु भने पाहाड नै हो देखा न पाहाड देखा पाहाड माथि नै मोबाइलमा पनि अट्दैन कि है भालु पाहाड त है मोबाइलमा पनि अट्दैन होला अट्दैन नि राणीका छोराहरूमा पहिलाको युट्युब कस्तो हान्न लाग्यो है यो एउटा साथीको संसार रहेछ कि कस्तो सानो छ र यो मिठो पर्खिरहेको छ है पर्खेन केटा हो नपड्का भनेको नपड्का भनेको भालु पाहाडमा है भालु पाहाडहरू सक्नुहुन्छ केटा हो अब घरतिर चल्दैछ हाम्रो पिछातिर यसो चिया खान पस्छ भाबे चाहिँ बाटो त लोडु नै हो कि मलाई खाल्टो जाली फुट्ला पो त्यसको सानसानो एक्साउले मिलेको के भन्यो तिनीहरूले तिनीहरूले चाहिँ के भन्ने हो है हामी पकाएर खानु भनेको चिया तिमीले तिमीहरूको घरलाई छ नि मैले कहिले हो त्यस्तो त मलाई रातिमै यस्तो सोच भने दिनमा त मतलब लाग्ने हाँसो मजाक जस्तो लाग्छ दिनमा यस्तो कुरा गरेर अहिले यहाँ सोच्दै मलाई कस्तो डर लाग्छ कि यो कुरा गर्दा हामी चाहिँ यहाँ यो चाहिँ पोखरा छ कुहिरो ढाक्कै छ यहाँ चाहिँ होइन अब चिया खान चियामा पप तान्दै अब जिन्दगी त मोज छ नि त यार आइसक्यो बबिला बेबी के भनेन बिल्कुल यस्तो छ हालत केटा हो केटा हो अब हामी चाहिँ जानु लाग्यो है चाहिँ हामी जानु लाग्यो अब पोखरातिर चल्दैछ अब बङ्गुर काट्ने दिनु हामीलाई सुँगुर काट्ने दिनु सुनिस् ट्रिक देखाउँछ रे ल यही हो या म्यान अनि जनाइहाल्छ त अनि के गर्यो र के गरेर होइन खिची गर्दा जानु लाग्यो अन्त एउटा हामी जानु लाग्यो अब केटा हो हामी चाहिँ पोखरा आउनु लागिसकेको छौँ है यस्तो चाहिँ बाटो अँध्यारोमा हिँड्दैछौँ हामी केटाहरू बसेर आउँदैछ हुस्सुले गर्दा हल्का नराम्रो देखेछ केटाको क्वालिटी चाहिँ होइन हानेको है मिठो हानेको गाडी चाहिँ यार के भन्ने केटा हो मैले के भनेर छैन मेरो एनर्जी 0% छ केटा हो